त्यो बखत बहादुर लोककथाको पात्र हो तर बखत बहादुरले आजको हाम्रो मनस्थिति र अवस्थाको प्रतिनिधित्व पनि गरेको छ बखत बहादुर लोककथाबाट अब यथार्थमा उत्रेको छ बखत बहादुरलाई समाजले नसमाते पनि संस्कारले समातेको समातै छ आज बखत बहादुरको आँगनमा पनि दशैं आएको छ उसलाई कसैले पनि रुचाउँदैनन् उसलाई सबैले ठग भन्छ तर यो संस्कार उसले मान्नु छ त्यसैले बखते पनि चिन्तित छ हेरौं बखतेको अगाडिको दशैं कस्तो छ ए बखते होइन तैँले सबै गाउँलाई ठगेर तँलाई कसैले मन पराउँदैनन् होइन दशैं कसरी मान्छस् तैँले अरे बाबा किन मान्दैन हेर्न ऊ छेउमा सानो सानो खसी पार्नेरै राखिया रहेछ हेर जलबहादुर एउटा खरायो जत्रो खसी र एउटा भनेरो जत्रो कुखुरो च्याउदिमा तिमीहरूले मलाई होच्याउने हेर तिमीहरूको भन्दा राम्रोसँग दसैँ मनाउँछु म यो पनि बखते हो बखते होइन कसलाई ठग्छस् तेरो कुरामा फस्नेवाला को छ रे गाउँमा ल भन त नेपालमा यो एउटा मात्रै गाउँ छ अरू गाउँ छैन सुनेको छु दले 4000 जति गाउँ छन् रे 4000 जति म यसपालिको दसैँ कुनै न कुनै गाउँमा गएर भए पनि पहिलो पाली ससुराली गएको ज्वाइँले भन्दा पनि राम्रोसँग मनाउँछु नयाँ ज्वाइँ भएर यो गाउँमा कोही अब फस्दैनन् दसैँ आइसक्यो यो दसैँ कसरी मनाउने हँ मेरो बखते यो त्यत्तिकै ठोकेको होइन दसैँको बेलामा कतै दुर्गा माताले यसैबाट केही गरी खा भनेको हो कि बोक बखते बोक यही हो बखते बुद्धिको घटस्थापना यहीँबाट सुरु गर दाई यहाँ सुन्नुहोस् त ए दाई यो गोरु तपाईँ हो बाबु अहिले जोत्न लाए जोत्या त छैन नार लाए राम्रो गर्नुभयो नि खत्तम हुने न त तपाईँले दसैँ छोएछ नि के रे मलाई कसरी दसैँ लाग्यो बाबु हे राम यो के देख्नु पर्यो कसैको चाहिँ घरमा दसैँ छिर्दैछ कसैको घरमा दसैँ छिर्दैछ राम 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 खत्तम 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 हुनुभयो तपाईँ अब किन र बाबु कसरी भन्नु कुरो स्पष्ट छ नि ल सुन्नुहोस् यो असोज महिनाभरिमा कालो र सेतो गोरुको जोडा मिलाई जोतेमा यदि पहाड भए पहिरो जाने सम भए भाँसी जाने स्पष्ट छैन ए बाबु तपाईँलाई कसरी थाहा भयो तपाईँ ज्योतिषी हेर्नुहोस् यो मेरो चाहिँ सात पुस्तादेखि चाहिँ नि सबै ज्योतिष विद्या गर्दै आएको हुनाले त्यही अनुभवले गर्दा म यो दशक ग्रह त छर्लङ्गै देख्छु यो आकाशबाट चिलले भुइँको चाहिँ त्यो कुखुरा चल्लो देखा जस्तो छर्लङ्गै देख्छु ए बाबु दुई दिन अगाडि मात्रै यो सेतोको जोडा मरेर
कालो लिएर आएको बा ती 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 दशा त सुरु भइहाले रहेछ नि त्यसमाथि एकैचोटि दशा ओहिराउनको लागि सेतो र कालो गोरुको जोडा मिलाएर जोत्न लाग्यो म नआए के हुन्थ्यो ल भन्नुहोस् त तपाईँको गति हेर्नुहोस् दाई 40 रुपियाँ जति खर्च गर्नुपर्छ तपाईँको यो दशालाई एकचोटिलाई म मिलाइदिन्छु ए बाबु 40 रुपियाँ भने 220 होइन बा ओ त्यही हो त्यही हो ए दाई 220 ए दाई राम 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 हेर यो दशा पनि कस्तो गोरुको रूप लिएर आएको तपाईँ हेर्दाखेरि पनि अलिकति बुढो खाडो दुःख पाए जस्तो देखिनु हुँदो रहेछ हेर्नुहोस् तपाईँ यो दशा मिलाउने मात्रै होइन म यो दशालाई यो खोलै कटाइदिन्छु ए बाबु 40 रुपियाँले यो दशा खोलो काट्छ भने लौन बाबु कटाइदिन्छ ए दाई यो बखतमणिले खोलो कटाएको दशा कहिले फर्केर आएछ त्यो त छैन मलाई थाहा छैन तपाईँलाई कसरी थाहा अनि त नहिनुहोस् नहिनुहोस् ल हेर्नुहोस् यो तपाईँको दशा भनेकै यही गोरु हो यो जति पनि बाहिर कालो देख्नु भएको छ नि यो कालो जति जम्मै दशाको रूप हो हेर्नुहोस् अब के गर्नुहोस् भने यो रङ्गबुटीमा यो भङ्गबुटी चोपेर तपाईँ यहाँ बन्दै जानुहोस् म मन्त्र फुक्दै जान्छु तपाईँ यो दशाले खोलो काट्दै जान्छ बुझ्नुभयो ल सुरु गर्नुहोस् ल मजाले दले हुन्छ ल काली कुतिम महाउतिम खैरी कुतिम तथै बच दल्नु दल्नु खाका खुक थाक थुक दल्नु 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 ल हेर्नु उडेर जानेछ ल हेर्नु उडेर जानेछ काली कुतिम महाउतिम खैरी कुतिम तथै बच खाका खुक थाक थुक दल्नु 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 ल सुन्नुहोस् त तपाईँको दशग्रह जम्मै हट्यो अब 40 रुपियाँ दिनुहोस् त ए बाबु म त खेत जोत्न आएको हजुर मैले यहाँ पैसा ल्याएको छैन ए हेरि उ त्यो अगाडि रातो पोत्या घर छ नि त्यो रातो त्यहाँ मेरो जान छ त्योसँग मागेर लैजानुहोस् हुन्न हुन्छ किन नहुनु अन्नदाता ल त म अहिले गएँ है त ल बाबु ल एउटा कुरो हेर्नुहोस् अब कहिले काहीँ फेरि यो दशा बल्झिनु सक्छ दशा बल्झेर यो सेतो गोरु कालो गोरु हुन सक्छ त्यस्तो भयो भने यो रङ्गबुटीमा यो भङ्गबुटी मिसाएर फेरि यसै गरी दल्नु है त ल बाबु ल त्यही रातो घर होइन हो बाबु ल को छ घरमा आमा ए घर बेटी आमा होइन बाहिर को नमस्कार आमा नमस्कार नानीलाई मैले चिन्नै सकिनँ तपाईँले मलाई चिन्नुहुन्न म पण्डित दिव्यमणिको एक्लो छोरो बखतमणि बाले मलाई राम्रोसँग चिन्नुहुन्छ अब बिस्तारै तपाईँले पनि चिन्नुहुन्छ होला ए त्यसो भए बसौँ न त नानी होइन नबसौँ मलाई अलि हतार छ बरु मैले बालाई खेतमा भेटेका थिएँ बाले घरमा बुढीसँग 1040 रुपियाँ लिएर जानु भनेको छ म हजुर कहाँ त्यही पैसा लिएर आएको मैले के को 1040 गर्नु नानी ल मैले बालाई गोरु बेचेँ नि नपत्याए बिहान बाले एउटा कालो एउटा सेतो गोरु लिएर जानुभएको थियो हो कि न खेतमा त्यो त हो अहिले त्यहाँ हेर्नुहोस् त हो दुइटै गोरु सेतो छैन त्यो त हो त रहेछ त ल त्यो एउटा सेतो गोरु चाहिँ मैले बेच्या हो 1040 अनि 1040 नै हो त नानी हेत्तेरी म बाहुनको छाउरो कहिले झुटो बोल्नुला त नपत्या तपाईँ आफै सोध्नुहोस् न पैसा दिने हो भनेर कस्तो लाग्यो पाउनु थियो नानी म एकछिन पैसा लिएर आउँछु ल यो 1000 रुपियाँ हजुर यो 20 रुपियाँ हजुर यो 10-10 दुइटा छ ल एकदम ठिक छ माता पुग्यो त नानी एकदम पुगेको छ माता यसपालिको दसैँ तपाईँको राम्रोसँग बितोस् ल त म लागे है साउजी घिउ छ होला छ कति चाहियो कति चाहियो आधा किलो भयो त दल्नेला नि केमा दल्ने मतलब दल्ने भनेको यो खाने भनेको ए यही
कति चाहियो? आधा लिटर अलिक बढी नै होला। ए सबै लानुस्। कहाँ लानु? हाम्रो अलिकति बढी नै होला लैजा। न त यिनी कुर नगर्नुस् न, पहिले थाहा पाउनु पर्यो नि कस्तो छ घिउ भनेर। यहाँ खन्याउनुस्, यहाँ खन्याउनुस्, कुरुकन सुन्नु पर्यो नि कस्तो छ कस्तो। यस्तो गनाउने घिउ पनि बेच्ने? ल यो खन्याउनुहोस्। भर्खर गाउँबाट ल्याएको घिउ के भने होला? हेर्नुहोस्, हाम्रा बाउ बराजेले घिउले हात चुट्थे। तपाईँ कुन घिउ सकली, कुन घिउ नक्कली, कुन राम्रो कुन नराम्रो भनेर मलाई सिकाउन खोज्ने? जिउ देखाइमा चाल पाइयो, त्यही होला घिउ खाएको जिउ। साउजी चिनी छ होला? छ। कति चाहियो भन्नु? एक पाउले त के टाँसिए ला, आधा किलो दिनुहोस् न। होइन के टाँसिन्छ भनेको? मतलब कमिला कमिला, एक पाउ चिनीमा त कमिलै टाँसेर सिधिहाल्छ नि, आधा किलो दिनुहोस् न। यहाँ खनाइदिनुहोस्। हेर्नु पऱ्यो नि, मसिन खालको कि मोटो खालको हो? पैसा कति हाल्छ? ए त्यसो चाहिँ नगर। बस बा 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 ले। के हो यो? यस्तो घुनी घुन भा चिउरा नि बेच्ने? यस्तो भुस बेच्ने? चिउरा पो बेच्नुपर्छ, भुस पनि बेच्नुहुन्छ त? के कालो जस्तो भन्छेस? कालै हो नि, त्यो बाहुन नानीले गर दसाब कटौनलाई सेतो बनाइदिएको। आमै, त्यति गरेको 1040 त, त्यसले त गोरो पो बेचेको भन्थ्यो त। 1040 लगे रे? राम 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 राम, यो किनेको गोरो होइन। नानी अब त्यो ठाउँलाई कहाँ खोज्नु जाने होला? यो बोती बिरेको बुढो त्यसलाई खुट। दिदी त्यो केटोले कस्तो मिठोसँग खाइरहेछ, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ। ए सोध्न किन एक्लै खाएको हामीलाई नदिने भनेर? ए भाइ त्यस्तो मजाले के खाएको? घिउ चिनी चिउरा खाएको नि, दसैँ बेला अरू के खानु? हामीलाई नदिने कस्तो एक्लै खानु सकेको? अब जुरखानी गरेर छैन होला, न त यही भए पनि। त्यही माथि अब त्यहाँ बजारमा त्यत्तिकै बाँडिरहेछ। अब आफूलाई खान मन लागेको त अलिकति दुःख गर्नु पर्यो नि। हाम्रो लुगा चाहिँ कसले रुङ्गिदिन्छ नि? अब धेरै बेर त म भ्याउँदिनँ, छिट्टै आउने भए म रुङ्दिउँला। जानु न त। ए जाउँ न त, जाउँ घिउ चिउरा बाँड्दैछ अरे। हामी पनि घिउ चिउरा चिनी लिएर आउँछौँ, एकछिन लुगा रुङ्गिदिनुहोस् है त। अरे त्यति त अब मद्दत पनि म नगरौँला त, यस्तो राम्रो मौकामा। जानु जानुहोस् जानुहोस्। ल ल ल घिउ चिउरा बाँडा छ भने बजियाले बेकारमा दुःख दियो। बजियालाई दुई दिदी बहिनी घर मिलेर बेसरी भुत्लाउन खै हाम्रो लुगा लुगा त आमै लौ मारेन। अब घरमा कसरी जाने होला? लौ मार्यो नि त, अब लौ के गर्ने? अब खायो अब राम्रोसँग घिउ चिउरा राम्रो गरिहाल्यो नि। यत्रो दसैँको बिचमा एउटा भए दुइटा भएको साडीहरू पनि चोरले लग्यो मरी। कोही पनि आएको छैन, एक दुई घन्टा भइसक्यो। फल्यो फल्यो फल्यो, जिन्दगीमा कहिल्यै नफल्यो त्यस फल्यो। आहा, अब भखते तेरो दुःखका दिनहरू गए, दसैँको बेला बेखर्ची होइन त्यो मजाले फलेछ। अब चाहिँ खर्च उठाउने भइयो, फलेछ फलेछ फलेछ। भाइ के फलेछ? के फलेछ अरे? देख्नु भएन यो लुगा जम्मै यही रुखमा फलेको हो नि। रुखमा लुगा फल्ने होइन, यो त अचम्मै पो भयो त। यसमा अचम्म मान्नुपर्ने केही कुरो छैन। यो रुख हाम्रो बाले आसामबाट यहाँ ल्याएर कसैले नथपाउने गरी रोप्या। बाले मर्ने बेला भनेको थिए, बाउ यो रुखको राम्रो स्याहार गर्नु,
यो रुखमा लुगा फल्छ तर मैले त्यतिखेर पत्याइन तर आज मलाई विश्वास भयो लुगा फल्यो बा धन्य छ तपाईँलाई यो रुख हत्याउन पाए त मेरो पनि भाग्यको दिन खुल्थ्यो ए भाइ यो रुख बेच्ने हो अब त्यही एउटा काम बाँकी छ बाउबराजेको चिनु भने पनि सम्पत्ति भने पनि यही एउटा रुख बाँकी छ अब यसमा पनि लुगा फल्न थालेपछि म तपाईँलाई बेचौँला हेर बाबु अब तिमी एक्लो मान्छे कसैले आएर यो रुख काट्लान् ए चोरेर लैजालान् त्यसैले बरु मैले भने मान भने जति दाम दिन्छु यो रुख मलाई बेच ए खुब सोधो सम्झ्यो होला मलाई हेर्नुहोस् कुरै नगर्नुहोस् बरु म यो रुखको फेदमा रात दिन बस्छु कसैलाई ढिम्किन दिन्न यो रुख चाहिँ बेच्दिन तपाईँ जानुहोस् कुरै नगर्नुहोस् हेर भने जति दाम दिन्छु यो रुख मलाई बेच अरे बुद्धि पलाउन सिङ्जुरो चाहिँदैन भनेको यही रहेछ कस्तो मूर्ख मान्छे रहेछ ल ठिक छ कति पैसा दिनुहुन्छ 10,000 तपाईँले यो रुख किन्ने हो भने तपाईँले यो लगाएको घडी र यो आजसम्म फल्या जति जम्मै लुगा म लिएर जान्छु हुन्छ मन्जुर ल मन्जुर सलाम मन्जुर ल ल फुकाल्नुहोस् घडी निकाल्नुहोस् पैसा ल ल यो घडी यो पैसो पैसो टोपी लगाएको त्यो छोटो छोटो जुगा भाउ छ नि ठग जस्तो अनुहार भएको एक कतै आएको देखेन त्यही बजाले त हो नि हाम्रो लुगा सबै ठगेर लग्यो मलाई त चुर्नु नै पारिदियो भा दसैँको मुखमा 1,040 ठगेर लग्यो सर्वस्व पारिदियो लौन भा कता गयो होला त्यो हामीलाई त घिउ चिउरा बाँड्दैछन् भनेर उतातिर लगायो उतातिर लाग्यो हामी त्यो चाहिँ उता लाग्यो होला नि अरे राम राम अब कहाँ भेट्ने होला कसो गरौँ म अब कतै त अब मेरो मतलब तिम्रो कोही दाई वा भाइ बिहान सेतो र कालो गोरु लिएर जोत्न हिँडेको थियो कस्तो पुग्न पुच्छरको कुरा गर्छ भा त्यही त भने मतलब यस्तो खसीको नि काहीँ बोकाको नि काहीँ 1,040 पर्छ खोइ हेर्नु त बाँध्दैन यसको आयु 1.5 घन्टादेखि 2 घन्टासम्म मात्रै ल भन् अब म एकै वचन भन्छु 800 दिन्छु आजकलको जमानामा 800 फर्सी त आउँदैन बोका ए ला हो 2 घन्टापछि त तिम्रो यो बोको फर्सी बराबर पनि जाँदैन मरिहाल्छ ल भन हुन्छ ल्या ल्याउ गए हुन्छ है कि मलाई ठगे कि क्या हो त्यो च्यासेले माल सामान किन्न हिँडेको मान्छे म ठगियो भने त म कुन मुख लिएर घर जाने हो मेरो घडी पनि दिएँ 10,000 पनि दिएँ लुगा फल्छ भनेर बस्यो त फल्दै फल्दैन ए उसो भए तपाईँलाई पनि माटो सुँगाएछ के रे रुख लुगा फल्ने रुख होइन भने हेर बुद्धि यो क्यामनाको रुखमा पनि कहिले लुगा फल्थ्यो त्यसो म ठगिए त ए भाइ अहिले यसरी खुट्टा छोडेर हुन्छ त्यो चोरलाई त हामी दुईजना मिलेर खोज्न जानु पर्यो कतातिर गयो त त्यो यतातिर गयो ल जाउँ हिँड ए घरमा को हुनुहुन्छ ए घरबेटी बा म बास पाइन्छ कि भनेर ए किन नपाउनु पाइहाल्नुहुन्छ साँझको पाहुना देउता भन्छन् बसो न बाबु हुन्छ हस् त यसलाई यतातिर बाँध्न ए बुढी
बाहिर आइदिउ न। पाहुना आउनु भएको छ, यसो खानेकुराको मेलमेसो गर्नु त हो। बो पार्दैन, दसैँको बेला यताउतातिर खाइयो, टन्न भएको छ पेट। होइन, अरू खानेकुरा नखाए पनि दही चिउरा केरा खानुहुन्छ कि बाबु? अब भाउजूले भनिहाल्नु भयो, खाइदिउ त। बाबु माथि नै बसौँ। अनि पाहुना बाबुको घर चाहिँ कहाँ पर्यो नि? अब घर चाहिँ नेपालभरि नै भने पनि हुन्छ। हेर्नुहोस्, जताततै कारोबार, जताततै व्यापार, जताततै घरै घर, आधी मात्रै हो यस्तो पर्यो। ए फक्कडको दुःख। खै पाहुनाको लागि राम्रो स्वागत पनि गर्न सकिएन। अब यो राजमा आएको पाहुनालाई यो भन्दा बढी के सत्कार गर्नु? यति भए मलाई मजाले पुग्छ। खाऊ बाबु खाऊ। ल होइन, ए सानीको बा, पाहुनाको लागि ओर्नु ओछ्याउनेको बन्दोबस्त गर्नु परेन। ओर्नु ओछ्याउनेको त अलिक दुःख दुःखै छ नि। पर्दैन पर्दैन, मलाई यो एउटा सुकुल भए पुग्छ। किन बाबु? यो जुन बोको छ नि, यो जाडो खानी बोको हो नि। जाडो खानी यो किनेपछि मैले ओर्नी ओछ्याउने किनेकै छैन, त्यसैले तपाईँले यो ओर्नी ओछ्याउनेको चिन्तै नगर्नुहोस्। हेर्नुहोस्, यो मैले दसैँलाई किनेर बोको होइन नि। हेर्नुहोस्, यसको नाम जातै फरक छ। यो ठन्ड भक्ति जातको बोको, हेर्नुहोस्, यसले जाडो खान्छ। यो बोको किनेदेखि मैले ओर्नी ओछ्याउने केही पनि किनेको छैन। ओहो, यस्तो बोको हाम्रो पनि भइदिए कति राम्रो हुन्थ्यो है। हुन्छ त नि, अब हुन त सबैको भइदिए हुन्थ्यो नि, के गर्नु? अब यो बोको यहाँतिर पाइँदैन, मलाई तिब्बतका मित्रले दिएछ। अब यो नेपालमा पाइने बोकै होइन। ए ल ल त बाबु, अब सुतुमला थाकेर आउनुभएको ल। हेर एकदम भोजन राम्रो भयो बाबु, अब दुःख सुख जे छ अब है। ल यस्तै हो, अब भोलि बिहान भेटौँ ल। अब कति गर्मी गराउने हो, राम्ररी जाडो खाएर यसले। होइन सानेको बा, यसपालिको दसैँमा खसी नकिनेर त्यो जाडो खाने बोको किने हुँदैन, जाडो पनि जान्छ, थुप्रै पैसा बन्छ होला। बिन्ती भाउ गरेर हेरौँ न, तै थोरै पैसामा दिन्छन् कि। भइहाल्यो नि त, भोलि कुरा होला नि त। ए भाउजू, किन पाउना नानी? हेर्नुहोस् न, यो जाडो खाने बोकोले खाना खुल्लु पै जाडो खाएर मलाई हप हप्ती गर्मी भयो। एक अङ्खरा चिसो त्यो गाइराको पानी ल्याइदिउँ न। पान्दो पान्दो कस्तो गर्मी भएको, कस्तो गर्मी भएको, कस्तो गर्मी भयो बाबुले? खाना फुटुप्पै खाइदियो हुने जाडो जति त। ए यो अङ्खरा यति राख्नु पर्दो रहेछ, हेर्नुहोस्, अब राति फेरि कति खाने हो है त। ल बखते, तैँले चलाएको तीर त ठिक ठाउँमा परे जस्तो छ, अब निश्चिन्त भएर सुत, यसको फैसला भोलि बिहान भइहाल्छ। सुत बखते सुत। बाजे कस्तो रातभरि जाडो खाइदिएन, कस्तो गर्मी गरे अरे। ए दाई भाउजू, म त लागु कि क्या हो? ए जानेन बाबु, अब जानै पर्यो। एउटा कुरा भन्नु थियो, त्यो जाडो खाने गएको चाहिँ हामीले बेच्नु पर्यो।
बेच्नु पर्यो म त मेरो त जहाजै डुब्छ नि हेर्नुहोस् बिजोगै हुन्छ नि म त हेर्नुहोस् अब यो एउटालाई घिच्याएर हिँडेपछि अब आफूलाई न ओछ्यान किन्नुपर्ने न ओढ्ने किन्नुपर्ने के पनि नचाहिने अनि गरिब गुरुपालाई दया गर्नुहोस् बाबु यो बोको हामीलाई बेच्नुहोस् ल भाइ अब तपाईँ आफ्नै दाई जस्तो मान्छे अब तपाईँ दाई जस्तो भएपछि उहाँ पनि भाउ जस्तो भइहाल्नु भयो 2000 रुपियाँ दिनुहोस् राख्नुहोस् हस् हजुर ज्यादा पैसा लिएर आइज अनि दाई यसलाई खुवाउँदाखेरि खुराकी मिलाएर खुवाउनु नत्र जाडो होइन हावा चाहिँ खान्छ हुन्छ हुन्छ ए खैले ल बाबु माता दुर्गेले तपाईँहरूलाई सद्बुद्धि प्रदान गर् ल त म लागे है हस् बाबु आइज त हाम्रो ठुलो समस्या टर्यो टर्यो अब चाहिँ जाडो छ सजिलो काट्ने काट्यो अब काट्यो बुढी काट्यो हेर बुढी भगवान्ले पनि कस्ता कस्ता मान्छेलाई साथ दिया हुन्छन् कस्ता सहयोगी मान्छे हुन् 2000 यो बोको दिएर गयो ल हेर त त्यही त भनेको ए बाबु एउटा कमिसनर लाएको ज्वारी कोट लाएको टोपी लाएको छोटो जुङ्गा भएको हातमा झोलाको पोको बोकेको एकजना चोर जस्तो अनुहार भएको मान्छे यहाँ हामी हिजो त्यही खोजेर आएको बाबु ल न यो त कतै देख्नु भएन तपाईँले ए ऊ त हिजो यहीँ बास बसेर बिहानै गयो कस्तो सहयोगी मान्छे हो गोडा 2000 यो जाडो खाने बोको दिएर गयो हामीलाई ल हेर्नुहोस् त कस्तो सहयोगी मान्छे राम्रा छन् मान्छेहरू जाडो खाने बोको लुगा फल्ने रुख के त्यस्तो लुगा फल्ने रुख भनेको त्यो त बदमास ठग पो रहेछ हामीले बाटोमा घामी कुरा सुन्दा त तोरुले गाउँको बखती ठग पो रहेछ त्यो ठग अरे राम राम यो दसैँको मुखमा दशा पो भित्र छ अब कहाँ खोज्न जाने होला ल्याउनु नि तपाईँ पनि जानु उहाँहरूसँगै खोज्नु तपाईँ जाने हो खोज्न होइन असो जाने कस्तो खोलो बढेको कहिले नदेखे अहिले देख्नु पर्यो अब बिहान त यतिको खोलो बढाएको थिएन नि लौ न केटी भन्न कसरी तर्ने आमा ओ माथि पुल छ बरु त्यो घुमेर तरि हुन र तेरो कुरा सुन्दा नि अचम्म लाग्छ अब 1.5 घन्टा म बुढीले त्यत्रो उकालो चढेर पुल तर्न सक्छु त भने घुँडो कर कर खान्छ तँलाई थाहा भएकै कुरो लौ न बरु के उपाय होला बरु एकछिन यही बस्ती गरौँ न कोही न कोही त यसो घुमेर आउला नि त आउला नि त कोही न कोही के भयो तपाईँहरूलाई बाबु हाम्रो घर यहीँ पलतिर अब खोलो तर्न नसकेर बसिरह अब त म दाईले तारिदिइहाल्नुहुन्छ नि आमा दाई को दाई कसको दाई बाबु यसो खोलो तार्न लौ न मद्दत गर्नु न भइहाल्छ नि अनि ऊ चाहिँ तपाईँकी छोरी हो बाबु मेरी छोरी ल हातसम्म पहिला म उसलाई तारिदिन्छु त्यसपछि म तपाईँलाई तारिदिउँला ल आमै चिन्नु नजानु के भयो आसम किन नचिन्नु के को नचिन्नु नि हेर्नुहोस् तोरी फुला गाउँ ज्वाइन हेर ज्वाइन नाम रे आमा खुनी उहाँलाई तारिदिएर के भयो त ल मलाई त तारिदिनुहोस् तारिदिनु न त बाबु तारिदिनु भइहाल्छ नि लैन लाउन नि छोरीलाई फर्काउनु पर्यो ज्वाइँलाई समाउनु पर्यो हे दिदी ज्वाइँलाई छोरीलाई कसले लान्छ त होइन त्यो मुला मेरो ज्वाइँ होइन नाउ मात्र ज्वाइँ लौ भनेपछि त्यो त्यही ठग हो उहाँको छोरी लाने जाउँ हामी खोला पनि तरौँ त्यसलाई समातौँ जाउँ जाउँ
ल बस अब ङ्याङ ङ्याङ मुङ्गुङ के पनि होइन लाठी अनि तपाईँले मलाई यहाँ किन ल्याएको त तिमी आफै भन त मैले तिमीलाई किन ल्याएँ होला मलाई के थाहा त अनि हेर तिमीलाई मैले विपना कहिल्यै देख्न पाइनँ जिन्दगीमा तर सपना कति देखेँ कति हो र अनि त हेर मैले तिमीलाई साडी यो चोलो सबै चिज जोडेको छु अब तिमी र म बिहे गरौँ है ऊ पर त्यहाँ एउटा मन्दिर छ तिमी र म त्यहीँ गएर बिहे गरौँ अनि सुन तिमीले आमा आएर मेरो छोरीलाई जबरजस्ती भगाएर लग्यो भन्ने त्यतिखेर होइन हाम्रो त पहिले होइन यस्तो थियो भनेर भन्नु नि हिँड अनि तपाईँले लुगा फल्ने रुख बेच्ने पनि यही हो यही हो हजुर मलाई त सर्वस्व पारे यसलाई त मेरो त हजुर गोरु बेचे भनेर घरका जान्छ हजार चालिस ठ्याङ म्याङ्गै ठगे छ नि हजुर यसले तेरीमा ठग दसैँ जस्तो चाडपर्वमा संसारलाई ठग्दा हिँड्ने दाइ तपाईँ हात नछुनुहोस् बिना किन बोलेकी नि जाउला नि त मेरो पनि भन्ने कुरो ठाउँमै गएर भन्नु भए तर त्यतिकै हात चाहिँ नछोड्नुहोस् न हिँड्नुहोस् हिँड्छ किन यो मान्छेलाई तमासा गरिराख्नु भएको छ तपाईँहरूले को यो मान्छे यो मान्छे खुङ्खा ठग रहेछ उहाँहरू सबलाई ठग्नु ठगेछ हो बाबु यो एक नम्बरको ठग रहेछ मेरो त श्रीपुञ्ज ठेकीको नाममा यही एउटी छोरी त्यो पनि भगायो बज्यले यो के भागिन हजुर मेरो त 2000 ठग यसले 2000 हजुर मलाई त 10000 पार्यो हजुर मेरो घडी सुत्त ल्यायो यो बज्यले ल हेर्नु मेरो त हजुर ग्रह दशा कटाइदिन्छु भनेर 1040 ठ्याङ नै पार्यो यसले ल बखत हे के तिमीले ठग्या हो हजुर मलाई यो समाजले ठग्यो मैले पनि यो समाजलाई ठगेँ मर्नु भएन बाँच्ने उपाय एउटै थियो लो कसै सिधै भन्न सक्यो यसले दाइ पख केदार भन तिमीलाई समाजले कसरी ठग्यो हजुर म पनि त्यही पल्लो तोरीबारी गाउँको मान्छे हो मेरा पुस्ता पुस्ताले त्यहाँ कति बिताए म सानै थिएँ मेरो बाउआमा मरेर गए म टुरो भए सारा विहीन भए म त्यहाँका ठुला बडा भनाउँदाहरूले मेरो त्यो पुर्ख्यौली सम्पत्तिमाथि आँखा गाडे सबै हडपे त्यो कुन दिन थिएन होला म गल्लीमा सुतिन मेरो पुस्ताको त्यो गाउँप्रतिको लगानीको परिणाम त्यही थियो त मैले ठगेँ तर हजुर मैले रहरले होइन करले ठकेँ अब जे सजाय दिनुहुन्छ तपाईँहरूको हातमा छ मैले बखतेको कुरा सुन्दा र विचार गर्दा अपराधी बखते होइन तपाईँ हामी रहेछौ यी समाजका अङ्ग भएर बसेका यदि बखतेको कुरा सही हो भने प्रत्येक गाउँ र समाजले आफ्नो कर्तव्य बिर्सिँदै गयो भने यस्ता बखत बहादुरहरू धेरै जन्मिँदै जानेछन् तपाईँ हामी समाजका अग्रज व्यक्ति ठान्छौ आफूलाई समाजको जिम्मेवारी व्यक्ति ठान्छौ किन तपाईँ हाम्रो बिचमा बखत बहादुर जस्तो व्यक्ति ठग बन्नु परिरहेको छ बखत बहादुर जस्तो व्यक्तिलाई सुरक्षा दिने काम तपाईँ हाम्रो होइन त्यसैले अपराधी बखत बहादुर होइन तपाईँ हामी हौ यो समाज हो तपाईँहरूको बुद्धि देखेर त मलाई अचम्म लाग्छ कालो र सेतो गोरुसँगै जोत्दा दशा लाग्छ भन्ने भ्रममा पर्ने अनि तपाईँ बोकोले जाडो खान्छ भन्ने विश्वासमा बोको किन्ने तपाईँ अनि तपाईँ पृथ्वीमा बसेर चन्द्रमाको यान टाल्ने समयमा रुखमा कपडा फल्छ भन्ने विश्वास गर्ने तपाईँ तर रहेको लोभ लालसा र संकीर्णता हो त्यसैले आजसम्म बखत बहादुरले गरेका भूलहरूलाई हामी क्षमा गरौं हामी यो प्रण गरौं तपाईँ हामी जस्तो व्यक्तिहरू बसेको ठाउँमा फेरि यस्ता बखत बहादुरहरू नजन्मिउन् यसपालिको दसैँमा दुर्गा भगवतीले यही शक्ति प्रदान गरून् धन्य छ दाई तपाईँलाई धन्य छ तपाईँहरूलाई तपाईँहरूले मलाई आज स्वीकार्नु भयो
मलाई लागिरहेछ बल्ल आज म जीवनको नजिकमा पुगेछु, बल्ल मैले आज मान्छेको जुनी पाएको छु, म आज बल्ल जन्मिँदैछु। जानुहोस्, तपाईँहरू आफ्नो घरमा जानुहोस् र रमाइलो गर्नुहोस्। ल भन्नुहोस् त, म तपाईँको साँच्चीकै को? अब तपाईँ मेरो साँच्चीकै ज्वाइँ।